कोरल रको यो भिडियो कक्षामा यहाँहरुलाई स्वागत गर्दछु म अच्युत खनिया तपाई यस भागबाट अब्जेक्टको अलाइन र डिस्ट्रिब्युट मिलाउने तरिका त्यस्तै गरी अब्जेक्टको अर्डर र ग्रुप र अनुग्रुप गर्ने अप्सनको बारेमा जानकारी पाउन सक्नुहुनेछ कोरल रमा हामीले ड्र गरेका अब्जेक्टहरु जस्तो कुनै रेक्ट्याङ्गल सर्कलहरुलाई त्यसको अलाइनमेन्ट मिलाउनको लागि विभिन्न अप्सनहरु रहेका छन् जस्तै तपाई अब्जेक्टहरुलाई टपबाट अलाइन मिलाउन चाहनुहुन्छ भने तपाई टी लाई प्रेस गर्न सक्नुहुनेछ बटम बाट मिलाउनको लागि बी त्यस्तै लेफ्ट बाट मिलाउनको लागि एल र राइट बाट मिलाउनको लागि आर प्रेस गर्न सक्नुहुनेछ त्यस्तै तपाई भर्टिकल र होरिजन्टल बाट सेन्टरमा राख्न चाहनुहुन्छ भने सी र ई लाई प्रेस गर्न सक्नुहुनेछ र कुनै अब्जेक्टलाई पेजको ठिक बीचमा राख्न सक्नु चाहनुहुन्छ भने तपाई पी लाई प्रेस गर्न सक्नुहुनेछ जस्तै मानिलिनुहोस् तपाईले यहाँ यसरी बक्सहरू ड्र गर्नु भएको छ अब यी बक्सहरू हामीले ड्र गर्दा सबै को स्टेट माथि टपबाट स्टेट अलाइनमेन्ट रहेका छैनन् जस्तै तपाईँ यो माउसको पोइन्टर यो रुलरमा राखेर यसरी रुलर गाइड लाएर हेर्नुभएको खण्डमा यति धेरै डिफ्रेन्स तपाईँले पाउनुहुनेछ र अब यसलाई डिलिट गर्नु परेको खण्डमा यहीँ क्लिक गरेर किबोर्डबाट डिलिट प्रेस गर्न सक्नुहुनेछ यो अवस्थामा तपाईँले टपबाट कुनै पनि यी अब्जेक्टहरूको स्टेट अलाइनमेन्ट मिलाउनको लागि पहिला यसरी तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ र अब तपाईँ सिधै किबोर्डबाट टीलाई प्रेस गर्नुभएको खण्डमा तपाईँले यो टपबाट बराबर स्पेस बराबर एउटै अलाइनमेन्ट पाउनुहुनेछ त्यस्तै तपाईँले एउटा त्यस्तै तपाईँले एउटा रेक्ट्याङ्गल ड्र गर्नुभएको छ र यसलाई तपाईँले डुप्लिकेट गर्नुहुनेछ यहाँ राख्नुहुनेछ त्यस्तै डुप्लिकेट गर्नुहुनेछ र यही रेसियोमा तपाईँको डुप्लिकेट अब्जेक्टहरू मिल्दै गएको छ अब तपाईँले यसलाई टपबाट बराबर मिलाउन चाहनुहुन्छ भने यहाँबाट यी सबै अब्जेक्ट जतिलाई तपाईँ अलाइनमेन्ट मिलाउन चाहनुहुन्छ तिनलाई सेलेक्ट गर्नुहोस् र किबोर्डबाट टीलाई प्रेस गर्नुभएको खण्डमा यो फर्स्ट अब्जेक्टसँग मिल्दो सिधा अरू अब्जेक्टहरू मिल्न जान्दछ यसरी तपाईँले अब्जेक्टहरूको टप अलाइनमेन्ट मिलाउन सक्नुहुनेछ त्यस्तै गरी तपाईँले ड्र गर्नुभएको अब्जेक्टलाई यदि बटम साइडबाट मिलाउन चाहनुहुन्छ भने अब यसरी अब यी अब्जेक्टहरूलाई तपाईँले सेलेक्ट गर्नुहुनेछ र बीलाई प्रेस गर्न सक्नुहुनेछ अहिले बटमबाट तपाईँको यी बटमबाट अहिले यी अब्जेक्टहरू मिल्न गएका छन् त्यस्तै गरी तपाईँले यस्तो कुनै बक्स यस्तो लाइन त्यस्तै गरी तपाईँले लेफ्टबाट बराबर बनाउन चाहनुहुन्छ भने पहिला अब्जेक्टलाई सेलेक्ट गर्नुहुनेछ र अब लेफ्टबाटको लागि एल प्रेस गर्नुहुनेछ र यहाँ कोही लामो छ कोही छोटो बनाउनु भयो यस्तो अब तपाईँले राइटबाट बराबर मिलाउन चाहनुहुन्छ भने तपाईँ आर प्रेस गर्नुभयो भने राइट अलाइनमेन्ट यो राइटबाट बराबर पाउनुहुनेछ यसरी तपाईँहरूले तपाईँले अब्जेक्टको अलाइनमेन्ट टपबाट बटमबाट लेफ्टबाट र राइटबाट अलाइनमेन्ट मिलाउन सक्नुहुनेछ त्यस्तै गरी तपाईँले यी अब्जेक्टहरू जति पनि अब्जेक्टलाई तपाईँले सेलेक्ट गर्नुहुनेछ र यो अलाइनमेन्ट मिलाउनको लागि यो प्रोपर्टिज बारमा यहाँ यो अलाइन एन्ड डिस्ट्रिब्युट अप्सन छ र यहाँबाट पनि तपाईँले अलाइन मिलाउन सक्नुहुनेछ यसको लागि तपाईँले लेफ्ट सेन्टर राइट प्रयोग गर्न सक्नुहुनेछ र एप्लाई गर्न सक्नुहुनेछ यसरी तपाईँले मेनुबाट पनि अलाइनमेन्ट मिलाउन सक्नुहुनेछ जस्तै तपाईँले यहाँ एउटा ओभल ड्र गर्नुभएको छ अब यसैलाई तपाईँले डुप्लिकेट गर्नुहुनेछ र यसलाई सानो बनाउनुहुनेछ कुनै पनि कीलाई प्रेस नगरिकन अब यो अवस्थामा तपाईँले यो बाहिरको सर्कललाई कलर चेन्ज गर्नु होला यसको साइज पनि तपाईँले मोटो बनाउनुहुनेछ अब यो अवस्थामा यो बाहिरको सर्कलको बिचमा यो सानो सर्कललाई राख्न चाहनुहुन्छ भने तपाईँले यसमा दुईवटा अलाइनमेन्टलाई प्रयोग गर्नुपर्ने हुन्छ होरिजेन्टल सेन्टर र भर्टिकल सेन्टर जसको लागि तपाईँले होरिजेन्टल सेन्टर गर्न चाहनुहुन्छ भने ईलाई प्रेस गर्नुपर्नेछ र भर्टिकल सेन्टर चाहनुहुन्छ भने तपाईँले सीलाई प्रेस गर्न सक्नुहुनेछ यी दुईवटै अब्जेक्टलाई यो मार्क्यू अप्सनबाट सेलेक्ट गर्न सक्नुहुनेछ र अब तपाईँले ई प्रेस गर्नुभयो होरिजेन्टल सेन्टर भएको छ र सीलाई प्रेस गर्नुभयो भने भर्टिकल सेन्टर पाउनुहुनेछ र यो अब्जेक्ट यो बाहिरको सर्कलको बिचमा आएर बसेको छ त्यस्तै तपाईँले फेरि प्लस की थिचेर डुप्लिकेट गर्नुभयो अब यो साइजलाई यसरी सानो बनाउनुहुनेछ र यसलाई अर्को कलर फिल गर्नुभयो पुनः तपाईँले यसरी ईलाई प्रेस गर्नुहुनेछ र सीलाई प्रेस गरेर यो सेन्टर पोइन्टमा लान सक्नुहुनेछ यसरी हामीले अब्जेक्ट अलाइनमेन्ट मिलाउनको लागि धेरै ठाउँमा
यी कीहरुको अर्थात यी सर्टकट कीहरुको प्रयोग गर्न सक्दछौ र यो निकै सजिलो तरिकाबाट हामीले अब्जेक्ट निकाल्न सक्दछौ जस्तै यहाँ तपाईले एउटा पूर्ण सर्कल ड्र गर्नुभयो यसलाई डुप्लिकेट बनाउनुस् र सानो साइज बनाइदिनुस् अब कन्ट्रोल डी गर्दै जानुस् त्यही रेशियोमा सानो साइज बढ्दै गएको तपाईले पाउनुहुनेछ र अब यसलाई सबैलाई सेन्टर मिलाउनु परेको खण्डमा तपाईले इलाई प्रेस गर्नुस् यो होरिजन्टल सेन्टर भएको छ र सिलाई टाइप गर्नु भने भर्टिकल सेन्टर पाउनुहुनेछ र यसरी तपाईले यहाँ अब्जेक्ट को सेन्टर मिलाउनुहुनेछ र अब यसलाई फरक फरक कलरहरु मैले फिल गर्दै डिजाइन गर्न सक्नुहुनेछ यो थियो तपाईको अब्जेक्ट अलाइनमेन्ट का कुरा अब त्यस्तै गरी तपाईले कोरल ड्रमा अब्जेक्ट डिस्ट्रिब्युट गर्न सक्नुहुनेछ जसको अर्थ हुनेछ हामीले यसरी ड्र गरेका अब्जेक्ट को बीच को स्पेस लाई बराबर राख्नको लागि यो अप्सन को प्रयोग गर्दछौं जस्तै तपाईले यो अब्जेक्ट लाई यहाँ ड्र गर्नुभयो अब डुप्लिकेट गर्नुहुनेछ यसलाई तपाईले यहाँ राख्नुभयो फेरि डुप्लिकेट गर्नुभयो अलिकति यो साइडमा यसरी फरक फरक डिस्टेंसमा तपाई यी अब्जेक्टहरु रहेका छन् अब तपाईले यसलाई सेलेक्ट गर्नुहुनेछ र यो सेलेक्ट गरिसकेपछि यो प्रोपर्टीज बारको यो अलाइन एन्ड डिस्ट्रिब्युट अब्जेक्ट आइकनमा क्लिक गर्न सक्नुहुनेछ त्यस्तै गरी तपाई मेनुबाट अरेंजमा गएर यहाँ अलाइन एन्ड डिस्ट्रिब्युट अप्सनमा जान सक्नुहुनेछ र यहाँबाट तपाईले डिस्ट्रिब्युट अप्सनमा क्लिक गर्न सक्नुहुनेछ र यसको लागि तपाईले सिधै यो आइकनमा क्लिक गर्नुहुनेछ र यहाँ डिस्ट्रिब्युट ट्याबमा क्लिक गर्न सक्नुहुनेछ अब तपाईले यो अब्जेक्टको यो स्पेस र यो सानो स्पेसलाई बराबर राख्न चाहनुहुन्छ भने तपाईले लेफ्टबाट यो पॉइंट टिक लगाएर अप्लाई गर्नुहुनेछ सबै अहिले यी प्रत्येक बक्सको बीचको स्पेस बराबर भएको छ र अब तपाईले फेरि अहिको जसरी नै अलाइनमेन्टको लागि टी लाई प्रेस गरेर अथवा यही अलाइनमेन्ट ट्याबबाट टपबाट पनि बराबर गरेर यी अब्जेक्टहरुको अलाइन र डिस्ट्रिब्युट अप्सन यो प्रोपर्टीज अप्सनबाट र अथवा अरेंज मेनुको अलाइन एन्ड डिस्ट्रिब्युट अप्सनबाट पनि गर्न सक्नुहुनेछ त्यस्तै हामीले कुनै डिजाइन गर्दा कुनै एउटा अब्जेक्टलाई पेजको ठीक बीच भागमा राख्नु परेको खण्डमा तपाईले टी लाई प्रेस गर्न सक्नुहुनेछ टी को अर्थ हुनेछ पेजको सेन्टर भन्ने जस्तै यो अब्जेक्ट छ यो पेजको सेन्टरमा छैन यो कर्नरमा छ अब तपाईले पी लाई प्रेस गर्नुभयो भने ठीक यो पेजको सेन्टर पॉइंटमा गएर यो अब्जेक्ट रहेको छ यसरी अब्जेक्ट अलाइनमेन्टको प्रयोग गर्न सक्दछौं हामीले यसरी कोरल ड्रमा हामीले अब्जेक्ट अलाइनमेन्ट र डिस्ट्रिब्युट अब्जेक्टको प्रयोग गर्न सक्दछौं त्यस्तै कोरल ड्रमा अब्जेक्टहरु ड्र गरिसकेपछि त्यसको अर्डरलाई पनि हामी मिलाउन सक्दछौं जस्तै तपाईले यहाँ एउटा रेक्टेंगल ड्र गर्नु भएको छ र यसलाई मेजेन्टा कलर फिल गर्नुहुनेछ अब तपाईले कन्ट्रोल डी को माध्यमबाट अर्को डुप्लिकेट अब्जेक्टलाई ल्याउन सक्नुहुनेछ यसलाई साइन कलर फिल गर्नु भएको छ अब तपाईले यो दुईटा अब्जेक्ट मध्ये यो साइन कलर को अब्जेक्ट लाई पछाडी र यसको यो मेजेन्टा कलर को अब्जेक्ट लाई अगाडि ल्याउन चाहनुहुन्छ भने त्यो बेलामा हामी अब्जेक्ट अर्डर को प्रयोग गर्ने छौ यसको लागि पहिला तपाईले सेलेक्ट गर्नुहुनेछ आवश्यक अब्जेक्ट लाई र यो अरेंज मेनुमा गएर अर्डर मिलाउन सक्नुहुनेछ यदि तपाई पछाडी लान चाहनुहुन्छ भने सेन्ड टु ब्याक गर्न सक्नुहुनेछ किबोर्डबाट कन्ट्रोल इन लाई प्रेस गर्न सक्नुहुनेछ यसरी तपाईले अब्जेक्ट लाई अगाडि र पछाडि लैजान सक्नुहुनेछ र त्यस्तै गरी मानु यो साइन कलर फिल गरेको अब्जेक्ट लाई अगाडि ल्याउन चाहनुहुन्छ भने कन्ट्रोल पेज अफ गर्न सक्नुहुनेछ सरी त्यस्तै गरी यो साइन कलर फिल गरेको अब्जेक्ट लाई अगाडि ल्याउन चाहनुहुन्छ भने तपाई अरेंजमा जानुस् अर्डरमा गएर टु फ्रन्ट अफ पेज गर्न सक्नुहुनेछ अथवा किबोर्डबाट तपाईले शिफ्ट पेज अफ गर्न सक्नुहुनेछ र पछाडि लैजानको लागि पेज डाउन पेज अफ गर्न सक्नुहुनेछ यो अर्डर अप्सन डिजाइन गर्दा निकै धेरै ठाउँमा प्रयोग गर्न सक्दछौं र जस्तै तपाईले यहाँ एउटा अब्जेक्ट लाई अहिले निश्चित साइजमा ड्र गर्नु भएको छ र अब तपाईले यहाँ टेक्स्ट टाइप गर्नुहुनेछ यसरी तपाईले टेक्स्ट टाइप गर्नुभयो यसलाई बोल्ड गर्नुहुनेछ र आवश्यक कलर फिल गर्नुहुनेछ जस्तै येलो कलर फिल गर्नुभयो अब तपाईले
यो माथि अर्को बक्स ड्र गर्नु नै छ र ग्रीन कलर फिल गर्न सक्नुहुनेछ यो अवस्थामा तपाईले यो ग्रीन कलरको बक्सलाई पछाडि लैजानु भएको खण्डमा तपाईले यो टेक्स्ट देख्न सक्नुहुनेछ र यसमा हामीले अर्डर मिलाउनको लागि किबोर्डबाट तपाईले शिफ्ट पेज डाउन प्रेस गर्न सक्नुहुनेछ र यसरी यो अब्जेक्ट र टेक्स्टको पनि तपाईले अर्डर मिलाउन सक्नुहुनेछ त्यस्तै गरी कोरलरामा हामीले डिजाइन गर्दा विभिन्न अब्जेक्ट टेक्स्टहरुको प्रयोगबाट डिजाइन गरेका हुन्छौं जस्तै तपाईले यहाँ एउटा रेक्टेंगल ड्र गर्नु भएको छ र यसलाई एउटा कलर फिल गर्नु हुनेछ यो माथि यो बेसिक शेपबाट विभिन्न ब्यानरहरु ड्र गर्नु हुनेछ जस्तै यसरी अब तपाईले यहाँ यसलाई डिफरेंट कलर येलो कलर फिल गर्नु हुनेछ र यहाँ तपाईले यसमा केही टेक्स्टहरु पनि टाइप गर्नु हुनेछ जस्तै एडमिशन ओपन भने टेक्स्ट टाइप गर्नु भयो यसलाई कलर चेन्ज गर्नु हुनेछ यो अवस्थामा हाम्रो यो डिजाइनमा यो टेक्स्ट बेग्लै छ यो अब्जेक्ट बेग्लै छ त्यस्तै गरी यो बेग्लै छ र यसलाई मुभ गर्नु परेको खण्डमा हामीले यसरी मुभ गरेको खण्डमा यो इन्डिभिजुअल अब्जेक्टहरु मुभ हुन्छन् त्यस्तो अवस्थामा हामीले ग्रुप गर्नु पर्दछ र यसलाई ग्रुप गर्नको लागि तपाईले आवश्यक अब्जेक्टलाई सेलेक्ट गर्नु हुनेछ र अरेंजमा गएर ग्रुप गर्नु हुनेछ यदि किबोर्डबाट ग्रुप गर्नको लागि तपाईलाई यहाँ कन्ट्रोल जी प्रेस गर्न सक्नुहुनेछ र अहिले यो ग्रुप भएको छ अब तपाईले एकै पटकमा एकैचोटी यो अब्जेक्टलाई मुभ गर्न सक्नुहुनेछ त्यस्तै यो येलो कलरको ठाउँमा अर्को कलर चेन्ज गर्नु परेको खण्डमा यसलाई हामीले अनग्रुप गरेर यसलाई सेलेक्ट गर्न सक्दछौं यसको लागि तपाईले अरेंजमा गएर अनग्रुप कन्ट्रोल यू प्रेस गर्न सक्नुहुनेछ त्यस्तै ग्रुप र अनग्रुप गर्नको लागि जब यो ग्रुप भएको अब्जेक्टलाई सेलेक्ट गरिसकेपछि यो प्रोपर्टीज बारमा अनग्रुप गर्न सक्नुहुनेछ यहाँबाट पनि र यो अब बेग्ला बेग्लै भएको छ अब तपाईले यसमा यसरी यसको कलरलाई पर्सेंटेज घटाउन सक्नुहुनेछ र फेरि पुनः तपाईले यसलाई ग्रुप गर्न सक्नुहुनेछ कन्ट्रोल जी ले ग्रुप गर्नुस् र कन्ट्रोल यू ले अनग्रुप गर्न सक्नुहुनेछ ग्रुप गरे यो तरिकाबाट हामीले कोरल ड्रामा डिजाइन गरिसकेपछि आफ्नो डिजाइनलाई ग्रुप गर्न सक्दछु भने त्यसैगरी अनग्रुप गर्न पनि सक्दछु जस्तै यो डिजाइनमा पनि तपाईले यहाँ यो बेग्लै लाइन यो अहिले ग्रुप अब्जेक्ट हो यसलाई तपाईले यहाँबाट अनग्रुप गर्न सक्नुहुनेछ यो 7 बेग्लै टाइप गरिएको छ यो ग्रीन बक्स बेग्लै छ रेड बक्स बेग्लै छ यो लाइन बेग्लै छ यहाँ लेखिएको टेक्स्ट बेग्लै छ यो अब्जेक्ट बेग्लै छ यसरी हामीले यसलाई चाहिँ एकैचोटि ग्रुप कन्ट्रोल जी गरेका छौं र यसलाई चेन्ज गर्नको लागि मोडिफाई गर्नको लागि कन्ट्रोल यू अनग्रुप गरेर कोरल ड्रामा डिजाइन गर्न सक्दछौं